नमस्ते, तपाईहरुलाई स्वागत छ स्टडी टेक नेपाली युट्युब च्यानलमा। आज म इलेक्ट्रोम्याग्नेटिक्सको ट्रान्समिसन लाइन च्याप्टरको न्युमेरिकल गर्न गइरहेको छु। यसमा चाहिँ हामीले 6वटा फर्मुलाबाट सबै न्युमेरिकल गर्न सक्छौं। मेनली एक्जाममा सोध्ने भनेको लसलेसबाट सोध्छ, त्यही भएर म लसलेस वाला फर्मुला गरेछु आज। सुरुमा एउटा कहिलेकाहीँ के सोध्ने गर्छ भन्दाखेरिमा क्यारेक्टरिस्टिक्स इम्पिडेन्स भनेको के हो? जेड नट हो। जेड नटको फर्मुला के छ? अंडर रूट R plus J omega L divided by G plus J omega C। लसलेसमा के हुन्छ भन्दाखेरिमा R equal to G equal to 0 हुन्छ। लसलेसमा R equal to G equal to 0 भयो भने R र G को भ्यालु 0 हुन्छ। यसमा R र G को भ्यालु 0 राख्दाखेरि J ओमेगा तल माथिको क्यान्सल हुने भयो, बचे के? अंडर रूट L by C। लसलेसमा क्यारेक्टरिस्टिक इम्पिडेन्स निकाल्दाखेरि हामीले के फर्मुला राख्नु पर्यो? अब डाइरेक्ट भन्दाखेरिमा जेड नट को ठाउँमा जेड नट इक्वल टु अंडर रूट L डिवाइड बाई C। लसलेसमा चाहिँ R र G 0 हुन्छ। अब अनि कहिलेकाहीँ के सोध्ने गर्छ भन्दाखेरिमा यो प्रोपागेसन कन्स्टेन्ट गामा इक्वल टु अल्फा प्लस जे बीटा। यसमा चाहिँ यो गामा जस्तो यो चाहिँ प्रोपागेसन कन्स्टेन्ट भयो, यो अल्फा चाहिँ अटेन्युएसन कन्स्टेन्ट र यो बीटा चाहिँ भनेको चाहिँ फेज कन्स्टेन्ट हो। र यो अल्फा प्लस जे बीटालाई पनि हामी के लेख्न सक्छौं भने अंडर रूट R प्लस J ओमेगा L प्लस G प्लस J ओमेगा C। र यसमा पनि के हुन्छ भन्दाखेरिमा लसलेसमा चाहिँ R र G पनि 0 हुन्छ। अनि ओमेगा LC को ओमेगा अंडर रूट को दुईटा J स्क्वायर ओमेगा स्क्वायर चाहिँ बाहिर आउने भएर ओमेगा J ओमेगा LC हुन्छ। र यसमा चाहिँ हामीले कहिलेकाहीँ यो क्वेशनमा हामीले डाइरेक्ट सोध्ने गर्छ, कहिलेकाहीँ फेज कन्स्टेन्ट निकाल लसलेसमा भन्ने बित्तिकै हामीले के राख्नु पर्यो फर्मुला? फेज कन्स्टेन्ट भनेको जे बीटा हो। जे बीटा इक्वल टु यहाँ जे ओमेगा एलसी। जे कटेपछि के हुन्छ? हाम्रो ओमेगा एलसी मात्र हुने भयो, त्यही भएर हामीले डाइरेक्ट के लेख्नु मिल्छ? ओमेगा एलसी। फेज कन्स्टेन्ट निकाल भनेको बेला कहिलेकाहीँ हाम्रो अल्टरनेसन कन्स्टेन्ट निकाल भन्छ र कहिलेकाहीँ प्रोपगेसन कन्स्टेन्ट। तर लसलेसमा चाहिँ के हुन्छ भने एउटा कुरा जहिले बुझ्नुपर्ने, यो अल्फाको भ्यालु चाहिँ 0 हुन्छ, अल्टरनेसन कन्स्टेन्ट 0 हुन्छ लसलेसमा चाहिँ। अनि भ्यालुसिटी निकाल पनि भन्छ। यसमा कहिलेकाहीँ के सोध्छ भन्दा भ्यालुसिटी भनेको के? ओमेगा बाई बीटा। ओमेगा दिइरहेको हुन्छ, बीटा भ्यालुको दिइरहेको हुन्छ। ओमेगा भनेको 2πf, बीटाको भ्यालु थाहा छ हामीलाई, त माथिबाट आइहाल्छ यो बीटाको भ्यालु। वेभलेन्थ पनि निकाल्नु पर्ने हुन्छ कहिलेकाहीँ। वेभलेन्थ भनेको के हो? 2π बाई बीटा। वेभलेन्थ बाई 2π बाई बीटा। र कहिलेकाहीँ भ्यालुसिटी निकाल पनि भन्छ। भ्यालुसिटी भनेको के? यसमा हाम्रो भ्यालुसिटी यो वेभलेन्थ, हाम्रो वेभलेन्थ इक्वल टु के हुन्छ भन्दाखेरिमा v बाई एफ हो। ओमेगा यो वेभलेन्थ भनेको भ्यालुसिटी बाई फ्रिक्वेन्सी पनि हो। यो कसरी राख्ने भन्दाखेरिमा क्वेशन अनुसार कहिलेकाहीँ भ्यालुसिटी इक्वल टु बीटा बाई ओमेगा पनि राख्न मिल्यो। कहिलेकाहीँ भ्यालुसिटी इक्वल टु के हुन्छ भने ल्याम्डा इन्टु फ्रिक्वेन्सी राख्दा नि हुन्छ। अब क्वेशनमा के दिया त्यही अनुसार यो फर्मुला राख्नु पर्यो। इनपुट इम्पिडेन्स भनेको के हो? जेटिन को ठाउँमा चाहिँ हाम्रो जहिले पनि यो धेरै सबै क्वेशनमा यो जहिले पनि सोध्ने क्वेशन हो। जुनसुकै बेला पनि यो इनपुट इम्पिडेन्स निकाल जेटिन भन्छ। जेटिन भनेको के हो? सुरुमा हामीले के भन्छ? जेड नट इन्टु के छ भन्दाखेरि जेड एल प्लस जे जेड नट टेन बीटा एल डिवाइड बाई जेड नट प्लस जेड एल टेन बीटा एल। यसमा चाहिँ के भन्दाखेरिमा हाम्रो सुरुमा जेड, यसमा याद गर्नलाई के, यसमा यो इनपुट इम्पिडेन्समा के हुन्छ भन्दाखेरिमा जहिले पनि एउटा जेड नट र जेड एल हुन्छ। अब यसमा चाहिँ के हुन्छ भन्दा सुरुमा हाम्रो यो अलिकति याद गर्न सजिलै मैले यो जेड नट सुरुमा जेड नट आएपछि के हुन्छ? जेड नट त हुने भयो जहिले पनि, जेड नट इन्टु जेड एल। जेड नट पछि के आयो? जेड एल। अब बाँकी के रह्यो फेरि? जेड इन्टु जेड नट। जेड यसमा चाहिँ भित्र के जेड एल आइसकेपछि जेड नट हुने भयो यो टेन बीटा एलसँग। यसको तल के छ? जेड माथि जेड एल छ भने तल के जेड नट राख्नु पर्यो। यो बुझ्नलाई चाहिँ मैले चाहिँ यसरी बुझ्दैछु, तपाईँहरू अब जसरी सजिलो लाग्छ त्यसरी गर्नु होला। अब के छ? के छ अर्को चाहिँ? अर्को कहिले के सोध्ने गर्छ भने रिफ्लेक्सन कोएफिसिएन्ट गामा इक्वल टु जेड एल माइनस जेड नट प्लस डिवाइड बाई जेड एल प्लस जेड नट। यो रिफ्लेक्सन कोएफिसिएन्ट को चाहिँ जेड एल माइनस जेड नट डिवाइड बाई जेड एल प्लस जेड नट। र अनि कहिलेकाहीँ के सोध्छ? स्ट्यान्डिङ वेभ रेसियो भनेको 1 प्लस मोडुलसको भित्र के स्ट्यान्डिङ वेभ रेसियो, यो रिफ्लेक्सन कोएफिसिएन्ट जो आउँछ नि यो गामा 1 प्लस मोडुलस भित्र गामा र 1 माइनस मोडुलस भित्र गामा। यो रिफ्लेक्सन कोएफिसिएन्ट आएकोले चाहिँ यही हो 1 माइनस प्लस माइनस गर्ने यो गामालाई चाहिँ मोडुलसको भित्र। अब यसमा चाहिँ एउटा क्वेशन छ,
मैले एउटा क्वेसन ल्याएर आएको छु। यो चाहिँ क्वेसन के छ भन्दाखेरिमा लसलेसको क्वेसन एक्जाम जहिले पनि लसलेसको क्वेसन सोध्ने गरेकोले के अ लसलेस ट्रान्समिसन लाइन विथ जेट नट इक्वल टु 60 ओमेगा इच 400 मीटर लङ इट इज ट्रान्समिटेड विथ अ लोड जेटेल इक्वल टु 40 + j80 ओमेगा एन्ड अपरेट एट अ फ्रिक्वेन्सी अफ 1 मेगाहर्ट्ज लेट द भेलोसिटी v इक्वल टु 0.8 c अन द लाइन वेयर c को भ्यालु कति दिएको छ 3 × 10⁸ द भेलोसिटी अफ एयर इन भेलोसिटी अफ एयर यो चाहिँ 3 × 10⁸ भएको के निकाल भनेको छ यसमा रिफ्लेक्सन कोएफिसिएन्ट गामा निकाल भनेको छ स्ट्यान्डिङ वेभ रेसियो SWR र इनपुट इम्पिडेन्स मैले अघि नै भनिसकेँ फर्मुला चाहिँ। अब यसमा चाहिँ के छ गिभन के छ जेटेल के छ लेखौँ जेटेल इक्वल टु 40 + j80 ओमेगा जेट नट भनेको छ हाम्रो 60 ओमेगा। अब के छ अर्को फ्रिक्वेन्सी इज इक्वल टु 1 मेगाहर्ट्ज 1 मेगाहर्ट्जलाई हामीले हर्जमा बदल्दाखेरि 1 × 10⁶ हर्ज मेगाहर्जलाई हर्जमा बदल्नु पर्यो। भेलोसिटी हाम्रो 0.c दिएको सी वेयर सी के भने सी को कति छ 3 × 10⁸ मिटर पर सेकेन्ड। नाउ अब हामीले के निकाल्नु भन्दाखेरिमा के छ भन्दाखेरिमा रिफ्लेक्सन कोएफिसिएन्ट गामा इज इक्वल टु के छ हाम्रो मैले अघि रिफ्लेक्सन कोएफिसिएन्टको फर्मुला के छ यहाँ जेटेल माइनस जेट नट डिभाइड बाई जेटेल प्लस जेट नट के लेख्नु पर्यो जेटेल माइनस जेट नट डिभाइड बाई जेटेल प्लस जेट नट। हाम्रो सबै भ्यालु जेटेलको भ्यालु पनि थाहा छ जेट नटको भ्यालु पनि थाहा छ। अब के गर्नु पर्यो भन्दाखेरि जेटेलको भ्यालु कति छ 40 + j80 माइनस जेट नटको भ्यालु कति छ अहिले 60 जेटेलको भ्यालु 40 + j80 + 60 यसलाई क्यालकुलेट गर्दाखेरि के हुन्छ यो -20 + j80 भयो 40 - 60 -20 तल चाहिँ कति भयो 100 + j80। अब यो हाम्रो के को कुन फर्ममा छ यो रेक्टेङ्गुलर फर्ममा छ। यसले हामी पोलर फर्ममा राख्दियौँ। अब यो रेक्टेङ्गुलर फर्मलाई पोलर फर्ममा राख्दाखेरि के हुन्छ भन्दाखेरिमा क्यालकुलेटरमा यो रेक्टेङ्गुलर फर्मलाई पोलर फर्ममा गर्दाखेरि गर्दाखेरि सिफ्ट यो प्लसको छ नि यहाँ पोल आयो अनि -20 सिफ्ट यो कमा र जी को ठाउँमा कति छ 80 कति आयो 82.46 एङ्गलमा कति आयो 104.104.036 डिभाइड बाई अब यो फेरि के छ अब यो 100 + j यसलाई पनि फेरि के रेक्टेङ्गुलर छ पोलरमा बदल्दाखेरि सिफ्ट पोल गर्नु पर्यो सिफ्ट पोल कति अब 100 सिफ्ट कमा यो j + 80 j80 भने 80 गर्नु पर्यो। अब कति आयो 128.06 एङ्गल 38.659। अब हाम्रो यसमा के गर्नु पर्यो भन्दाखेरिमा यसलाई चाहिँ डिभाइड गर्नु पर्यो। अब कति 82.46 डिभाइड बाई 128.06 कति आउँछ 0.643 आयो 0.6439। एङ्गलमा चाहिँ के हुन्छ भन्दाखेरिमा एङ्गलमा चाहिँ एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरिमा एङ्गलमा चाहिँ यो एङ्गल चाहिँ डिभाइड छ भने माइनस हुन्छ 8 छ यो मल्टिप्लाई छ भने चाहिँ 8 हुन्छ एङ्गल चाहिँ। अब यसमा चाहिँ के छ डिभाइड भएकोले 104.036 माइनस 38.659 कति आउँछ 67.35 यो एङ्गल डिभाइडमा भएपछि चाहिँ माइनस हुन्छ मल्टिप्लाईमा भए चाहिँ प्लस हुन्थ्यो। यसमा चाहिँ उसमा चाहिँ के छ भन्दाखेरि अहिले डिभाइड भएको रे यो गऱ्यौँ। अब हाम्रो अर्को के छ भन्दाखेरिमा अब हाम्रो के निकाल्नु पर्ने छ अर्को बी नम्बरमा के छ भन्दाखेरिमा स्ट्यान्डिङ वेभ रेसियो SWR इक्वल टु 1 प्लस फर्मुला के थियो हाम्रो 1 प्लस मोडुलसभित्र यो आएको के छ अहिले कोएफिसिएन्ट यो रिफ्लेक्सन कोएफिसिएन्ट आएको चाहिँ रिफ्लेक्सन कोएफिसिएन्टको आएकोलाई मोडुलसभित्र प्लस 1 माइनस
यो रिफ्लेक्सन कोएफिसिएन्ट। यसमा चाहिँ हामीले एउटा कुरा ध्यान दिनुपर्छ कि यो एंगल चाहिँ राख्नु पर्दैन। यो यसमा यो एसडब्ल्युआर निकाल्दाखेरि स्ट्यान्डिङ वेभ रेस निकाल्दाखेरि चाहिँ 1 प्लस यो 0.6439 चाहिँ राख्नु पर्यो। यो एंगल चाहिँ राख्नु पर्दैन यसमा। 1 माइनस 0.6439 1.6439 डिवाइड बाई कति हुन्छ यो 1 डाइरेक्ट राखिदिनु 1.6439 डिवाइड बाई कति छ 1 माइनस 0.6439 कति आयो आन्सर 4.61। कति आन्सर यसको चाहिँ कति आयो आन्सर भन्दाखेरिमा क्यालकुलेटर मैले डाइरेक्ट हान्दिएँ 4.616। स्ट्यान्डिङ वेभ रेस यसको कुनै पनि युनिट हुँदैन, रिफ्लेक्सन कोएफिसिएन्टको पनि युनिट हुँदैन। अब हाम्रो बाँकी के छ भन्दाखेरिमा इनपुट इम्पिडेन्स। अब बाँकी हाम्रो के छ भन्दाखेरिमा इनपुट इम्पिडेन्स Z10 को फर्मुला के छ हाम्रो इनपुट इम्पिडेन्स Z10 भनेको के हो भन्दाखेरिमा Z0 अघि मैले लेखिदिएँ मैले ZL प्लस JZ यहाँ L छ भने यहाँ नट हुने भयो 10 बीटा L डिवाइड बाई Z0 प्लस ZL 10 बीटा L। अब हामीले बीटा L को सबैको भ्यालु थाहा छ तर बीटा L को भ्यालु चाहिँ छैन। बीटा L को भ्यालु थाहा छ तर बीटा को भ्यालु थाहा छैन। बीटा को निकाल्ने फर्मुला हाम्रो के छ भन्दाखेरिमा यो अघिको क्वेसनमा के छ हाम्रो यो बीटा निकाल्ने यो यसमा चाहिँ यो फ्रिक्वेन्सी वेभलेन्थ भनेको के छ वेभलेन्थ भनेको चाहिँ वेभलेन्थ इक्वल टू 2 पाई बाई बीटा भनेपछि अब हाम्रो यहाँ बीटा इक्वल टू यस्तो लेख्न मिल्छ कि मिल्दैन। बीटा इक्वल टू बीटालाई यता यसलाई बीटालाई यता योलाई यता यसलाई यता गरेर के हुन्छ 2 पाई बाई ल्याम्डा गर्न मिल्छ 2 पाई बाई ल्याम्डा गर्न मिल्यो। अब 2 पाई को फर्मुला के 2 पाई को 2 पाई भइहाल्यो। हाम्रो ल्याम्डा भनेको के छ यो वेभलेन्थ भनेको के छ वेभलेन्थ भनेको के हो भेलोसिटी बाई फ्रिक्वेन्सी। भेलोसिटी भएपछि भेलोसिटी बाई फ्रिक्वेन्सी यसले चाहिँ के गर्नुहुन्छ 2 पाई यो माथि जाँदाखेरि के हुन्छ यता 2 पाई एफ डिवाइड बाई भी। अब हामी निकाल्ने खास बीटा एल को भ्यालु हो त्यही भएर अब एल इन्टु एल पनि गरिदिउँ यहाँ बीटा एल। अब 2 पाई एफ भनेको छ 2 पाई एफ भनेको फ्रिक्वेन्सी भनेको छ 1 × 10⁻6 आएको छ हाम्रो 10⁻6 आएको छ। अब भेलोसिटी भनेको छ भेलोसिटी भनेको हाम्रो भी को भ्यालु कति छ 0.8 c छ। अब 2 पाई × 1 × 1.6 डिवाइड 10⁻6 डिवाइड बाई 0.8 × c भनेको छ हाम्रो 3 × 10⁸। यो डाइरेक्ट मैले लेखिदिएँ कति हुन्छ भन्दाखेरिमा इन्टु एल भनेको छ हाम्रो 400 क्वेसनमै छ 400 क्वेसनमै गिभन छ 400 गिभन छ यो। अब त्यसो भएपछि अब बीटा एल को भ्यालु कति आउने भयो डाइरेक्ट क्यालकुलेटरमा यो मैले डाइरेक्ट क्यालकुलेटर हान्दै यो कति हुन्छ क्यालकुलेटर हान्दै गर्दाखेरि कति हुन्छ भन्दाखेरि यो 10.47 रेडियन। अब यसमा एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरिमा हाम्रो रेडियनमै राख्ने कि डिग्रीमा राख्ने। म चाहिँ अब के गर्छु भन्दाखेरिमा डिग्रीमा राखेर गर्छु त्यही भएर यसलाई 10.47 लाई 10.47 लाई रेडियनसलाई के राख्नु पर्यो यो रेडियन चाहिँ म डिग्रीमा बदल्छु। तपाईले अब यस्तो डाइरेक्ट याद छ भने के हुन्छ भने 1 रेडियन इक्वल टू एप्रोमेक्स कति हुन्छ 57.3 हुन्छ। एप्रोमेक्स यति हुन्छ एक्ज्याक्ट हैन कि 57.3 एप्रोमेक्स हुन्छ। अब यस्तो गर्नु छैन भन्दाखेरि ल यस्तो याद भएन भने के गर्नु पर्यो भन्दा क्यालकुलेटर त छ हामीसँग क्यालकुलेटरमा के गर्नु भन्दाखेरिमा 10 पोइन्ट शिफ्ट ड्र्याग गर्ने यो डीआरएजी हाम्रो यो क्यालकुलेटरमा के गर्नु पर्यो भन्दाखेरिमा 10.47 शिफ्ट ड्र्याग गरेर रेडियनमा बदल्दाखेरि कतिमा छ रेडियन 2 मा छ त्यही भएर 2 प्रेस गर्दाखेरि कति आउँछ हाम्रो अनि 2 इक्वल टु गर्दाखेरि कति आयो 599.88 यो भने कति 599.88 बीटा एल को भ्यालु कति आयो 599.8 आयो। यो डाइरेक्ट यस्तो यो 1 रेडियन इक्वल टु 57.3 × 10.47 गर्दा पनि यति नै आउँछ।
क्यालकुलेटरमा डाइरेक्ट के गर्दाखेरि क्यालकुलेटरमा एकचोटि म फेरि भन्दैछु क्यालकुलेटरमा के गर्ने भन्दाखेरिमा पहिला रेडियनको कति आएको भ्यालु 10.47 आछ भनेपछि यसलाई रेडियनमा बदल्नु पर्यो शिफ्ट अनि यो एन्सरको यहाँ शिफ्ट दाबिसकेपछि के गर्नु पर्यो यो ड्र्याग यो DRAG मा प्रेस गर्ने त्यसपछि अब कति छ यहाँ 2 छ कति आहा 2 आहा 2 मा के छ 2 मा रेडियनमा बदल्ने 2 छ यो आयो अब के गर्ने इक्वल टु गर्दाखेरि 599.88 यति आयो आइसकेपछि अब हाम्रो सबै आइसक्यो अब के गरौँ भन्दाखेरिमा यो Z10 को भ्यालु निकाल Z10 इक्वल टु Z0 अनि Z0 60 ZTL को भ्यालु हाम्रो कति छ 40 प्लस J80 प्लस J60 इन्टु 10 यो अब यो राख्नु पर्यो बिटा L को ठाउँ कति 599.88 डिभाइड बाई 60 Z0 भनेको 60 प्लस J40 प्लस J80 10 599.88 अब 60 जस्ताको जस्तै छोडिदिउँ यो भित्रको लागि के गरौँ क्यालकुलेसन गरिदिउँ अब यो क्यालकुलेटरमा यो डाइरेक्ट हान्दाखेरि कति आउँछ भन्दाखेरिमा 40 यो डाइरेक्ट क्यालकुलेटरमा हान्दा नि हुन्छ मैले क्यालकुलेटरमा हाने डाइरेक्ट लेख्दा नि हुन्छ मैले चाहिँ के गर्छु स्टेपवाइज गरिदिन्छु यसपछि के गर्नु पर्यो भन्दा यो 60 छ नि यो 60 जस्ताको तस्तै अगाडि राखेपछि अब 40 प्लस यो 40 जस्ता J180 प्लस अब यसलाई के गर्नु पर्यो 10 क्यालकुलेटर हानौँ अब 10 599.88 इन्टु 60 गर्दाखेरि कति आयो 103.42 जे आयो अब तलतिर के छ 60 को जस्ता जस्तै छोडिदिउँ हाम्रो यो के गर्नुपर्ने भन्दाखेरिमा यो 10 को आएको भ्यालु चाहिँ यो यसलाई पनि गर्नुपर्ने J ले पनि मल्टिप्लाई गर्नुपर्ने छ त्यही हुनाले के गर्नुपर्यो भन्दाखेरिमा अब J40 यसले मल्टिप्लाई गर्दा यसो गरौँ एकचोटि चाहिँ यसलाई के गर्नुपर्यो भन्दाखेरिमा 10 599.88 इन्टु कति आयो 1.72 आएपछि इन्टु 40 गर्दा कति भयो 68.94 जे भयो अनि यो माइनस यो J इन्टु J गर्दा माइनस हुन्छ J इन्टु J गर्दा माइनस भयो 80 इन्टु यो यतिको भ्यालु कति आछ 1.72 यो 10 यसको 10 को 10 599.88 को भ्यालु चाहिँ 1.72 आहा कति हुन्छ भन्दाखेरि 137.6 अब के गरौँ भन्दाखेरि 60 जस्ताको जस्तै छोड्दिउँ यसलाई कति भयो 40 प्लस 183.42 जे भयो तल चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो 137.6 माइनस 60 गर्दा 77.6 यो माइनस 76 प्लस J 68.94 अब 60 अब यसलाई यो चाहिँ केमा छ भन्दाखेरि रेक्टेङ्गुलर फर्ममा चाहिँ यसलाई चाहिँ हामी पोलर फर्ममा बदलौँ शिफ्ट पोलर फर्ममा बदल्नलाई के गर्नु पर्यो शिफ्ट अनि यो प्लसको साइन 40 कमा 183.42 कति आयो 187.73 एंगलमा 77.697 डिवाइड बाई यसलाई फेरि तलको लाइन पोलरमा बदलौँ माइनस 77.6 कमा J 68.94 कता कति आयो 103.8 एंगलमा कति आयो 138.38 अब यो
हाम्रो यो त नर्मल जस्तो भइसक्यो। अब 60 जस्ता जस्तै छोडिदिउँ। यसलाई के गरौँ, यसले 187.73 गर्दाखेरि डिभाइड कति हुन्छ, 1 डिभाइड बाई 103.8 गर्दा 1.808 आयो। एङ्गलमा चाहिँ अब एङ्गल चाहिँ कति आउँछ भन्दाखेरि माइनस 60.7 आउँछ, माइनस 60.7। अब यो यसमा चाहिँ यो के छ भन्दाखेरिमा यसले चाहिँ भित्र यसको एङ्गलमा चाहिँ यो चाहिँ हामीले के मान्नुपर्छ भन्दाखेरि अहिले यसको एङ्गलमा चाहिँ के छ, 0, एङ्गल चाहिँ 0 लेख्न मिल्छ यसमा। त्यही भएर चाहिँ यसले चाहिँ यसलाई मल्टिप्लाई गर्नु पर्यो। 60 × 1.808 एङ्गलले चाहिँ यो एङ्गल मल्टिप्लाईमा एङ्गल छ भने चाहिँ के हुन्छ, 0 प्लस माइनस 0 प्लस 0 प्लस माइनस जे हुँदा पनि 60 + 7 0ले जे हुँदा पनि हुनेको यही हो, 1.808 एङ्गलमा माइनस 60.7। अब यो 60 × 1.808 लाई गर्दाखेरि कति हुन्छ, 108.25 एङ्गलमा। अब के हुन्छ, एङ्गलमा चाहिँ कति हुन्छ, यो 60.7 डिग्री नै हुन्छ। केही बुझेको छैन भने कमेन्ट गर्नु र साथीहरुमा शेयर गर्नु र हाम्रो यस स्टडी टेक च्यानल स्टडी टेक नेपाल युट्युब च्यानललाई लाइक सब्स्क्राइब गरेर साथ दिनु होला।